जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौ। जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौ। दाउदको ढलेको वास्तन बनाउने तयारी गर्दैछौ। जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौ। दाउदको ढलेको वास्तन बनाउने तयारी गर्दैछौ। एउटा खाँबो छ न्यायको, अर्को खाँबो धार्मिकताको। एउटा खाँबो छ न्यायको, अर्को खाँबो धार्मिकताको। अनन्तको छ सिंहासन हेरेन हामी आउँदैछौँ। अनन्तको छ सिंहासन हेरेन हामी आउँदैछौँ। जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौ। दाउदको ढलेको वास्तन बनाउने तयारी गर्दैछौँ। आज तपाईँ नि मैले परमेश्वरको आराधना गर्ने भवनलाई तयार गर्दैछौँ अनि त्यो भवन चाहिँ तपाईँ नि म हुनुहुन्छ। आमेन। दाउदको ढलेको वास्तन बनाउने तयारी गर्दैछौ। दाउदको ढलेको वास्तन बनाउने तयारी गर्दैछौ। एउटा खाँबो छ न्यायको, अर्को खाँबो धार्मिकताको। अनन्तको छ सिंहासन हेरेन हामी आउँदैछौँ। अनन्तको छ सिंहासन हेरेन हामी आउँदैछौँ। जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछौ। परमेश्वरको सिंहासन अनन्तको छ अनि यो आराधनामा हामी परमेश्वरको सिंहासनलाई हेर्नका लागि नजिक पनि गइरहेका छौँ। घेरिएको लाखो स्वर्ग दूतहरूले येशू तपाईलाई पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई। घेरिएको लाखो स्वर्ग दूतहरूले येशू तपाईलाई पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई। बिना र झ्याली तुरही बजाउँदै दस्तारे बाजामा स्वर मिलाउँदै। बिना र झ्याली तुरही बजाउँदै दस्तारे बाजामा स्वर मिलाउँदै जाति जातिलाई बोलाउँदै। जीवन यो महाराजालाई उचाल्दै तपाईँ कहाँ आउँदैछौ। दाउदको ढलेको वास्तन बनाउने तयारी गर्दैछौ। जीवन यो महाराजालाई उचाल्दै तपाईँ कहाँ आउँदैछौ। दाउदको
ढलेको वास्तन बनाउने तयारी गर्दैछौ। हामी बिचको लाइनलाई फेरि गर्नेछौँ। घेरिएको लाखो स्वर्ग दूतहरूले येशू तपाईलाई पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई। घेरिएको लाखो स्वर्ग दूतहरूले येशू तपाईलाई पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई। बिना र झ्याली तुरही बजाउँदै दस्तारे बाजामा स्वर मिलाउँदै बिना र झ्याली तुरही बजाउँदै दस्तारे बाजामा स्वर मिलाउँदै जाति जातिलाई बोलाउँदै। हालेलुया। तपाईँ म चाहिँ चुनिएका व्यक्तिहरू हौँ, आमेन। अनि तपाईँ म चाहिँ परमेश्वरको आराधना गर्दै विभिन्न जातिहरूको माझमा उहाँको प्रशंसा गर्दै ती मानिसहरूलाई पनि लिइकन परमेश्वरको अनन्तको सिंहासन अगाडि गइकन आराधना गर्ने व्यक्तिहरू हौँ। हालेलुया। घेरिएको लाखो स्वर्ग दूतहरूले येशू तपाईलाई पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई। घेरिएको लाखो स्वर्ग दूतहरूले येशू तपाईलाई पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई। यूहन्नाले दर्शन देख्दै गर्दाखेरि एउटा अग्लो सिंहासन देखिएको छ। अनि त्यो सिंहासनको अगाडि चाहिँ 24 धर्मगुरुले आफ्नो मकुट चाहिँ भुइँमा राखिकन घोप्टो परेर दण्डवत गरिकन परमेश्वरको आराधना गरिरहेको। अनि वरिपरि चाहिँ जीवित जीवातहरू भेला भइकन पवित्र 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 धुमा तपाईँ भन्दै आराधना गरिरहेको। अनि यो कुरा चाहिँ अनन्तको कुरा हो, आमेन। अहिले पनि भइरहेको छ। राइट नाउ तपाईँ मैले आराधना गर्दै गर्दाखेरि पनि यो समय परमेश्वरको वरिपरि लाखौं करोडौं स्वर्गदूतहरूले हामीसँग मिलिकन उहाँको नाउँलाई पवित्र पवित्र भनिरहेको छ। हालेलुया। हो घेरिएको लाखो स्वर्ग दूतहरूले येशू तपाईलाई ओ परमेश्वर तपाईलाई पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई। घेरिएको लाखो स्वर्ग दूतहरूले येशू तपाईलाई पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई। ओ शाक्राता राबोयो दोरो सिरे क्रेते राबायंगारा शारथा हो मोरो दोरो सिरे क्रेते। प्रभु तपाईलाई यस समय हामी सँगसँगै लाखौं करोड स्वर्गदूतले पनि भनिरहेको छ उच्च स्वरमा पवित्र पवित्र परमेश्वर तपाईँ। घेरिएको लाखो स्वर्ग दूतहरूले येशू तपाईलाई अभिषेक बगिरहेको छ। पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई।
प्रभु तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ। घेरिएको लाखौं स्वर्ग येशू तपाईलाई पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई। यो समय तपाईले आफ्नो हातहरू उचालिनु परमेश्वरलाई पवित्र पवित्र परमेश्वर तपाईँ भन्न सक्नुहुन्छ। आफ्नो मुखले परमेश्वरलाई उचाल्नुहोस्, उहाँलाई जिउँदो बलिदान ओ शब्दको मिठो भेटी मन पर्छ। बिना र झाली तुरही बजाउँदै दस्तारे बाजामा स्वर मिलाउँदै जाति जातिलाई बोलाउँदै जीवन यो महाराजालाई उचाल्दै तपाईका आउँदैछु। जीवन यो महाराजालाई उचाल्दै तपाईका आउँदैछु। जीवन यो महाराजालाई उचाल्दै तपाईका आउँदैछु। परमेश्वर दाउदको सानो पालमा तपाईको निम्ति साँचो आराधना अनि प्रशंसा हुने गर्थे। फेरि पनि दाउदको पाल खडा भइरहेको छ अनि ती हामी भित्र छ प्रभु, तपाईको आराधना हुने। जीवन यो महाराजालाई उचाल्दै तपाईका आउँदैछौ। दाउदको ढलेको वासस्थान बनाउने तयारी गर्दैछौ। प्रभु त्यो ढलेको पालहरू चाहिँ फेरि पनि अब निर्माण भइरहेको छ, हामी निर्माण गरिरहेका छौँ प्रभु। दाउदको ढलेको वासस्थान बनाउने तयारी गर्दैछौ। पवित्र आत्मा तपाईँ राज गर्ने मन्दिर फेरि पनि पुनःस्थापना भइरहेको छ। तपाईको आराधना हुने मन्दिर प्रत्येक दिन निर्माण भइरहेको छ, जुन मन्दिरबाट साँचो आराधना निस्कन्छ। जीवन यो महाराजालाई उचाल्दै तपाईका आउँदैछौ। र प्रत्येक दिन तपाईको मन्दिर पूर्ण निर्माण भइरहेको छ। सहायता गर्नुहोस्, सहायता गर्नुहोस् येशू तपाईको नाममा। आमेन। Amen. Thank you so much. र उहाँ हुनुहुन्थ्यो ब्रदर राकेश, जसले आजको साझा हामीलाई आराधनामा जोडाइरहनु भएको थियो। थ्याङ्क यू ब्रदर, 1 सेकेन्ड। र आउनुहोस् हामी कार्यक्रमको दोस्रो भागमा हामी जानेछौँ, जहाँ हामी बाइबल स्टडी गर्नेछौँ, बाइबल पाठ हामी गर्नेछौँ। र यदि तपाईँहरूसँग बाइबल छ भने तपाईँले हामीसँग बाइबल पाठ गर्न सक्नुहुन्छ। र म अनुरोध गर्न चाहन्छु, आज जस कसैको पनि तपाईँको पालो परेको छ, तपाईँले कृपया गरिकन आफ्नो पाठनलाई तपाईँले सुरु गरिदिनुहोस् भनिकन अनुरोध गर्न चाहन्छु।
हजुर सबैजनालाई जय मसीह। जय मसीह। आज हामी मत्ती 26 को 69 देखि पढ्नेछौँ। पत्रुसको इन्कार छ टपिकमा। पत्रुस चाहिँ बाहिर चोकमा बसिरहेका थिए औ एउटी नोकरनीले तिनी कहाँ आएर यसो भनी, तिमी पनि गालिलका यसोसितै थियौ। तर तिनले उनीहरू सबैका सामु इन्कार गरेर भने, तँ के भन्छेस्? म जान्दिन। औ तिनी बाहिर दलानमा निस्केपछि अर्कोले तिनलाई देखी र त्यहाँ भएकाहरूलाई भने, यी मानिस पनि येशू नासरीसितै थिए। औ फेरि तिनले शपथ खाएर इन्कार गरे, म ती मानिसलाई चिन्दिन। अलि बेरपछि त्यहाँ भएकाहरूले पनि नजिक आएर पत्रुसलाई भने, साँच्चै तिमी पनि तिनीहरू मध्येका एक हौ, किनकि तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्दछ। तब तिनले धिक्कार्दै यसो भने लागे, म ती मानिसलाई चिन्दिन। औ उतिखेरै भाले बास्यो। अब भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ भन्ने यसोले भन्नुभएको कुरा पत्रुसले सम्झे औ तिनी बाहिर गएर धुरु धुरु रोए। आमेन। आमेन। धन्यवाद बाइबल पाठको लागि। सुनाइमा आशिष दियो। र आउनुहोस्, समय भएको छ 7:54 र हामीसँग लगभग 61 जना कनेक्ट भइसक्नु भएको छ जुम मार्फत। अनि यस्तै प्रकारले फेसबुकमा धेरैजना लाइभ भइसक्नु भएको छ र हामी आज फेरि पनि अति खुसी छौँ उहाँको उपस्थितिमा आउनु पाउँदा अनि तपाईहरु सबैलाई भेट्न पाउँदा अति नै खुसी र आनन्द हामी यहाँ प्रकट देख्न सक्छौँ तपाईहरुको मुहारमा पनि। र फेरि पनि तपाईहरुलाई वेलकम नगरी खुसी लाग्दैन आफूलाई। फेरि पनि एकचोटि एपिसी फ्यामिलीबाट तपाईहरु इन्टायर जतिजना आज जोड्नु भएको छ आजको साँझ तपाईहरु सबैलाई एपिसी फ्यामिलीबाट जय मसीह साथै ठुलो वेलकम गर्न चाहन्छौँ। र जतिजना नयाँ हुनुहुन्छ तपाईहरुलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। हाम्रो कार्यक्रम सधैँ साँझ 7:30 बजेदेखि हुने गर्छ र आशा गर्छु तपाईहरुकोमा समय भयो भने तपाईहरु पनि हामीसँग जोडिकन यी केही समयहरू तपाईहरु हामीसँग जोड्न सक्नुहुन्छ, आशिषका समयहरू। र आउनुहोस्, हामी यो समय प्रभुको दास हाम्रो बीचमा टाढाबाट आइसक्नु भएको छ र हामी वेलकमको सर्भिसमा जानेछौँ। सो यो समय मे आई रिक्वेस्ट पास्टर रोबर्ट फर वेलकम सर्भिस। हुन्छ त पास्टरज्यू, यो सबै तपाईलाई दिन चाहन्छु। अलराइट, यहाँहरु सबैलाई जय मसीह की। जय मसीह। अनि आज सायद हामी दुईजनालाई स्वागत हुन सक्छ, पास्टर डेभिड लेप्चाज्यू र म। अनि यहाँ विशेष गरिकन हाम्रो माझमा प्रभुको दास त्रिशुर केरलाबाट जोडिसक्नु भएको छ। उहाँको नाम रोय मार्कारा हुनुहुन्छ। रोय मार्कारा हो उहाँको नाम र उहाँ रिनाउन्ड वर्ल्ड इभान्जलिस्ट हुनुहुन्छ। हामी पहाडीवासी मान्छेहरूलाई उहाँले अति नै माया गर्नुहुन्छ। धेरै वर्ष अघि उहाँ जब जवान हुनुहुन्थ्यो त्यति बेला केरलाबाट मणिपुरमा आउनुभएको थियो र टिचरको रूपमा त्यति बेला म पनि प्रचार गर्दै जाँदा हुँदै हाम्रो भेट त्यहाँनिर भएको थियो। वर्षौँ अगाडिको कुरो हो, धेरै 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 वर्ष भयो। त्यति बेला उहाँको पनि विवाह भएको थिएन, भर्खरै भएको जस्तो लाग्छ मलाई। त्यति बेला लगभग 30 वर्ष भयो उहाँ र मेरो हाम्रो भेट भएको र हाम्रो परिचित र हामी सँगै सेवा गर्छौँ। आरिटारमा जब हाम्रो अटम रेन बाइबल स्कुल 2009 मा भएको थियो त्यति बेला उहाँ आउनुभएको थियो आरिटारमा र आरिटारलाई उहाँले धेरै माया गर्नुहुन्छ। He loves so much Aritar, Sikkim, East Sikkim, because he had been there already when we were leading Autumn Rain Bible School, and many participants from many different places had been there, and he brought another man of God from USA, but I think he is now with the Lord. But all of us are still here. And then Roy Markara has a heart for the Himalayan people. He loves so much our people. And then he always a man of connection. There are very few countries around the world that he had not been. Almost all the countries of the world around he had been. And then now he is with us. It's very, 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 very fortunate for us. We are very blessed to have him here with us. And then
So you're welcome, my brother, Roy Markara. My wife always, mispronounce Roy Malakar, or something like that. But he's a Markar. So he's a Markar Viraha. Okay, so he's a Markara. So God is using him. Uh, he's a he's a he's a crusade speaker. He's a very, very wonderful, very deep Bible teacher. He's rich in experience in the Bible. Of course, no one is perfect and full, yet always whenever we listen to him, we are being blessed. And tonight also he brings wonderful blessings among us. So thank you so much. You're welcome, brother. And then after Pastor David welcomes today's interpreter, and then then we'll then we'll into the welcome. So you're welcome, brother, from my side, and on behalf of the Aritar family, I would like to you once again. Once you have already spoken, उहाँले एकपल्ट अघि नै पहिले पनि उहाँले बोल्नु भएको थियो, आज फेरि उहाँ हाम्रो साथमा हुनुहुन्छ र over to Pastor David, अनुवादक ज्यूको निम्ति. हुन्छ Pastor David also is going to welcome interpreter. हुन्छ हुन्छ किचनको दैलो बन्द गरायो. यहाँलाई फेरि पनि जय मसीह. र आज हाम्रो बीचमा है अंग्रेजीमा प्रचार गर्नु हुँदैछ रोयल मार्कर, जो चाहिँ है साउथ इन्डियाबाट हुनुहुन्छ भनेदेखि उहाँको है अनुवाद गर्नका लागि हाम्रो बीचमा एल्डर सुसन शर्मा ग्याङटोकबाट हुनुहुन्छ. उहाँले हामीलाई एकदमै सरल भाषामा सबैले बुझ्ने भाषामा उहाँले अनुवाद गर्नु हुँदैछ. र यहाँ सुसन शर्मा अनि आजका स्पिकर रोय मार्कर दुवैजना, यहाँहरू दुवैजनालाई मेरो तर्फबाट पनि फेरि स्वागत छ. र अब यो समयमा स्वागतको कार्यक्रममा सधैँ जस्तै हामीहरू ताली बजाएर यहाँलाई स्वागत गर्नेछौँ दुवैजनालाई. यसको लागि यो समय हाम्रो बेन सरलाई म दिन चाहन्छु. हुन्छ, थ्याङ्क यू सर. हुन्छ, आउनुहोस्, हामी सबैलाई एक्सेस पाइसक्नु भएको छ. इन काउन्ट अफ 3 मा हामी जोरदार ताली बजाएर यी दुई महान दासहरूको लागि हामी ताली बजाएर स्वागत गर्नेछौँ. आउनुहोस्, 1 2 and 3. मेरो तर्फबाट पनि अनुवादक ज्यूलाई धेरै धेरै स्वागत छ. ओके, हुन्छ, तपाईहरुले म्युट गर्न सक्नुहुन्छ. You may start. Thank you so much. Thank you, Pastor Robert Singh. Thank you, Pastor David, and thank you for the moderator for for welcoming me, and with also thank you for that warm welcome to Sikkim and to our beautiful Himalayan land. It's a great joy. Pastor David लाई, moderator ज्यूलाई जसले मलाई स्वागत गर्नुभयो र सबैको लागि यो समय मलाई दिनुभएको लागि अनि सिक्किम यो पहाडबाट पनि मलाई स्वागत गर्नुभएको लागि धन्यवाद तपाईहरुलाई. यो मेरो लागि ठूलो आनन्दको समय छ. It's a great joy and a great privilege to be back among you after a long break of few months. केही महिनाको अन्तरालमा फेरि पनि तपाईहरुसँग भेट गर्नु यो मेरो लागि एउटा आनन्द र खुशीको समय भएको छ. And we thank God for all that Lord has been doing upon our life. हाम्रो जीवनमा परमेश्वरले यो दिनमा गरिरहनु भएको सबै कुराको लागि हामी उहाँलाई धन्यवाद दिनेछौँ. We have lost many friends in different parts of the world. हामीले हाम्रो यो समयहरुमा देशका संसारका धेरै भागहरुमा हाम्रो प्रिय मित्रहरुलाई गुमाएका छौं. One of a good friend of mine and Pastor Robert Singh's close friend, Pastor Paul Varghese, he passed away just few weeks back. केही हप्ता अगाडि मात्रै मेरो आफ्नो अनि हाम्रो पास्टर रबर्टको एकदमै प्रिय मित्र उहाँ प्रभुमा जानुभयो, सुत्नु भएको छ. But no matter what happens around the world, but the Lord remains the same. He is still seated on the throne high.
संसारमा जे नै भइरहोस् त्यसले हामीलाई केही फरक पर्दैन। हामी यति जान्दछौँ कि हाम्रो परमेश्वर चाहिँ अझै पनि त्यो महान उहाँको विराजमान हुने स्थानमा उहाँ त्यति नै विराजमान हुनुहुन्छ। I want to express my heartfelt thanks to the EPC family for welcoming back for one more time. एपिसी परिवार जसले मलाई अझै एकचोटि तपाईहरुको परिवारमा स्वागत गर्नुभएको लागि म हृदयबाट धन्यवादी छु। And I thank God for everyone who are attending this meeting through audio as well as through media. मिडिया र अडियोबाट तपाईहरु ध्वनिबाट तपाईहरु जो पनि यसमा सम्मिलित हुनु भएको छ, जोडिनु भएको छ, तपाईहरु सबैलाई म धन्यवाद दिन चाहन्छु। And I want to greet all of you in the precious and the matchless name of Jesus once again. येशू ख्रीष्टको बहुमूल्य एकदमै कसैसँग जोडिन नसकिने अचम्मको महिमित नाममा तपाईहरु सबैलाई म यो साँझको घडी तपाईहरुलाई म ग्रेट गर्न चाहन्छु। Let's read from the book of 1 Thessalonians chapter 5 verses 16, 17 and 18 for our evening meditation. यो बेलुकी हामी परमेश्वरको वचन मनन गर्नलाई पहिलो थेसलोनीको 5 अध्यायको हामी 16, 17 अनि 18 पदलाई हामी पढ्ने छौं। It पहिलो says, थेसलोनी 1 Thessalonians chapter 5 verses 16, 17 and 18. पहिलो थेसलोनिकी 5 अध्यायको 16, 17, 18। It says, rejoice always. यहाँ यसरी लेखेको भन्छ सधैँ आनन्दित रहो, Pray निरन्तर without प्रार्थना ceasing. गरिरहो, In everything give thanks unto the सबै Lord. कुरामा धन्यवाद देऊ, And this is the will of God in Christ Jesus for you. किनकि प्रभु येशूमा तिमीहरूतर्फ परमेश्वरको इच्छा यही छ। I want to highlight about these three key verses from the Bible with much deep exploration tonight. धेरै गहिरो अर्थमा आज परमेश्वरको वचनबाट यो केही बुदाहरू म यहाँका यो तीनवटा बुदाहरूलाई विशेष प्रकाशमा ल्याउन चाहन्छु। The first one, the Bible says, be always joyful. Second one says, be always thankful. The third one, it's always prayerful. And the third one is always thankful unto the Lord. पहिलोले भन्छ सधैँ आनन्दित रहो, दोस्रोमा निरन्तर प्रार्थना गरिरहो अनि तेस्रोले सबै कुरामा धन्यवादी हो। These three things, being joyful, being prayerful, and being thankful are the three pillars in the Christian life. ईसाई जीवनमा तीनवटा एकदमै दरिलो खाँबोहरू चाहिँ यो तीनवटा कुरा सधैँ आनन्दित हुने, प्रार्थना गरेर धन्यवादी हुने चाहिँ एकदमै दरिलो खाँबाहरू हो यो। The Bible says always rejoice. बाइबलले भन्छ हामीलाई सधैँ आनन्दित हौ। How do we rejoice in the Lord? हामी कसरी प्रभुमा आनन्दित हुन सक्छौं? Apostle Paul, when he writes to other churches, he says, rejoice in the Lord. Again, I say you rejoice. प्रेरित पावलले जब अरू मण्डलीहरूलाई लेख्दथे तब उनले जहिले पनि भन्ने गर्थे आनन्दित रहो, सधैँ आनन्द गर। And Paul doesn't say to rejoice from the comfort zone or from the 5-star homes. He says to rejoice in the Lord always when he writes from the prison. अनि पावलले कहिले पनि एकदमै सुविस्ताको अथवा 5 तारे होटलबाट आराममा बसेर आनन्द गर्ने भन्ने कुरा गरेन, तर जहिले पनि उनले आफ्नो जेलको अवस्थामा, कैदी भएको अवस्थामा आनन्द गर्ने कुरा गरेका छन्। It is easy to say to rejoice in your comfort zone. अनि सुविस्तामा भएको बेलामा आनन्दित हो भन्नु एकदमै सजिलो कुरा हो। But how do we rejoice in the midst of our challenges? तर कसरी आज हाम्रो चुनौती र दुःख र पीडा भएको समयहरूमा हामी आनन्दित हुने यो चाहिँ बडा ठुलो चुनौती छ। That's a secret in the Christian life. यही चाहिँ हाम्रो ईसाई जीवनको एउटा गोप्य चीज हो हाम्रो। To rejoice always in the Lord. प्रभुमा सधैँ आनन्दित हुनु चाहिँ। And in order to rejoice, there are certain things that we need to require in our life. हाम्रो जीवनमा यसरी सधैँ आनन्दित हुनुको लागि केही कुराहरू छन् जुन चाहिँ कुरा आज हामीले पूर्ति गर्नुपर्छ, आवश्यक कुराहरू। It has not been so much easy these days since last February until this time.
in every parts of the world. संसारका सबै भागहरूमा गएको फेब्रुअरी महिनादेखि अहिलेसम्म यति सजिलो भएको छैन हामी सबैलाई यो सधैँ आनन्दित गरिरहनु भन्ने कुराहरूमा। And we do not know what we are going to hear tomorrow morning in the world. हामीलाई याद छैन कि भोलि के हुन्छ संसारमा, त्यो के खबर ल्याउँछ भन्ने कुरा हामीलाई याद छैन। So things are not that easy these days. यो दिनहरूमा यति सजिलो समयहरू छैन हामी कसैको पनि। But amidst of all these challenging situations, how to rejoice in the Lord? तर यस्तो दुःखद अवस्था, यो सङ्कष्टमा पनि हामी कसरी चाहिँ प्रभुमा आनन्दित गर्ने? Now let's see, how did Jesus rejoice in the midst of the suffering? अब हामी हेरौँ कि येशूले जब दुःख कष्टको समयमा कसरी आनन्दित रहनु भएको थियो। When you go through the book of Hebrews chapter 12 verse 3, the Bible says, for verses 2 and 3, the Bible says, जब हिब्रूको किताब 12 अध्यायको 2 र 3 मा हामी हेर्छौँ, it gives us the secret of how to rejoice. अनि यसले आज हामीलाई त्यो विशेष गुण यस्तो अवस्थामा कसरी आनन्दित हुनुपर्ने भन्ने कुरा सिकाउँछ। I just want to read that passage for you tonight. म तपाईहरुको लागि यो भाग म पढ्न चाहन्छु। It says, let us fix our eyes upon Jesus, who is the author and the perfecter of faith, who for the joy that was set before him endured the cross, despising the shame, and has sat down at the right hand of the throne of God. यसरी लेखिएको 2 र 3 मा, औ विश्वासका कर्ता औ सिद्ध तुल्याउनु हुने येशूलाई हेरौं, जसले उहाँको सामने राखिदिएको आनन्दको निम्ति शर्मलाई घृण गरेर क्रुसको शासना भोग्नु भएर परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नु भएको छ। And verse 3 says, for consider him who endured such hostility from sinners against himself, lest you become weary, not disappointed in your soul. 3 पदले भन्छ, किनभने पापीहरूलाई उहाँको विरुद्धमा भएको यतिका विवादहरू सहनु हुनेलाई विचार गर, औ मन शिथिल भई तिमीहरू थाकेर नजाऊ। You can never rejoice unless you have that enduring habit or attitude. जबसम्म तपाईकोमा त्यो आदत जुन चाहिँ कुराले सहन सक्ने, तपाईलाई स्थिर राख्ने कुरा हुँदैन, तबसम्म तपाईले आनन्दित हुन सक्नुहुन्न। Because the Bible says, according to the book of Romans chapter 5, suffering produces patience, and patience produces character, and character brings out hope. अनि रोमीको पुस्तकले हामीलाई के बताउँछ भन्दाखेरि, कष्टले चाहिँ हाम्रोमा धीरज ल्याउँछ, धीरजले चाहिँ हाम्रोमा एउटा असल चरित्र ल्याउँछ, असल चरित्रले हाम्रो जीवनमा आशा ल्याउँछ भन्ने कुरा सिकाउँछ। So there is a key part in this passage which the Bible reveals to us about the word called endurance. अनि यसमा हाम्रो बाइबलको यो खण्डले शिथिल नहुने, सहन सक्ने भन्ने कुराको विशेष चाबीलाई, यसको बुदालाई हामीलाई बताउँछ। Jesus endured the cross by seeing the joy that is awaiting ahead after the cross. क्रुसको बादमा आउने सुख र आनन्दको कुरा सम्झेर येशूले क्रुसको दुःखलाई स्थिरसँग सहन सक्नुभयो। And I don't want to take much time in explaining about how to become joyful, but I want to bring you soon into verse 18, but we are going to see a little bit from verse 17. तपाईहरुलाई म यो यसमै त्यत्रो बेर अलमलाउन चाहदिन, म तपाईलाई छिटै 18 पदमा ल्याउन चाहन्छु, तर त्यो भन्दा पहिला यो पदको हामी केही कुरा अलिकति हेर्ने छौं अझै। And verse 17 says, always pray without ceasing. अनि 17 ले के भन्छ भन्दाखेरि निरन्तर प्रार्थना गरिरहौ। Now I just want all of you to pay your attention carefully on what I'm going to share now concerning prayer. अब प्रार्थनाको विषयमा म तपाईहरुलाई के भन्दैछु भन्दाखेरि तपाईले एकदमै ध्यान दिएर अलिकति आफैलाई होशियारी बनाएर सुन्नुहोस् है यस समय। When we speak about prayer, you will slowly start sleeping. So please don't sleep, but listen to what I'm going to share. जब प्रार्थनाको विषयमा हामी जब कुरा गर्छौं, हामीलाई निद्रा लाग्न थालिहाल्छ, त्यसले गर्दा दया गरी नसुतिदिनुहोस्, हामी यसको बारेमा हेर्ने छौं। A prayerless Christian is a powerless Christian. प्रार्थना बिनाको विश्वासी चाहिँ शक्ति बिनाको विश्वासी हो।
I will repeat it once again. A prayerless Christian is a powerless Christian. म यसलाई दोहोऱ्याउँदैछु, प्रार्थना बिनाको विश्वासी चाहिँ शक्ति बिनाको विश्वासी हो And a powerless Christian is a useless Christian. अनि शक्ति बिनाको विश्वासी चाहिँ काम नलाग्ने विश्वासी हो। Don't expect to do anything for God outside of prayer. परमेश्वरले प्रार्थनादेखि बाहिर केही गर्नुहुन्छ भन्ने कुराको आशा नगर्नुहोस्। You can sing for hours and hours. You can preach for hours and hours. But if your prayer life is not in the same proportion as much as you sing and you preach, you are only a powerless Christian. तपाईँ गाउनुहोस् भरपुर मात्रामा पुरा समयसम्म प्रचार गर्नुहोस्, तर त्यही मात्रामा यदि तपाईँको प्रार्थना छैन भने चाहिँ तपाईँ शक्ति बिनाको विश्वासी हुनुहुन्छ। There was a great apostle of God, servant of God in South India many years back. धेरै समय अगाडि साउथ इन्डियामा एउटा प्रभुको महान दास हुनुहुन्थ्यो। When he was a young man, he had an encounter with Jesus. जब उहाँ जवान हुनुहुन्थ्यो तब उहाँको भेट चाहिँ येशूसँग भएको थियो। And he was led to the Lord through one of his uncle. उहाँको एकजना काका अथवा अङ्कलले उहाँलाई येशू ख्रीष्टमा डोर्याउनु भएको थियो। Even after accepting the Lord, he still did not know what to do. He was still sitting at home without any job. अनि प्रभुलाई विश्वास गरेर ग्रहण गरेर पनि उहाँलाई याद थिएन कि के गर्नुपर्ने हो भनेर, अनि एउटा बेकारी अवस्थामा उहाँ त्यसै घरमा बसिरहनु भएको थियो। Now I'm going to share about what brought the turning point in his ministry. अनि म तपाईलाई के बाँड्न गइरहेको छु भन्दा चाहिँ के कुराले उहाँको जीवनमा त्यो घुम्ती त्यो मोड ल्यायो जसले उहाँको जीवनलाई अर्को दिशामा पल्टिदियो। So one day his uncle told him, are you going to join me for an open air preaching? अनि उहाँको अङ्कलले उहाँलाई एक दिन भन्नुभयो कि तिमी मसँग एउटा खुला प्रचारमा मसँग के सहभागी हुन चाहन्छौ भनेर सोध्नुभयो। He said, I am a street preacher. If you would like to join with me, you can come with me. Come. उहाँले भन्नुभयो म बाटोमा प्रचार गर्ने व्यक्ति हो, यसले गर्दा तिमी मसँग आउन चाहन्छौ भने आउन सक्छौ, मसँग जोइन गर्न सक्छौ भनेर उहाँले भन्नुभयो। Then he said, Uncle, I am free. I got nothing to do. I will join with you. अनि उनले भने म त्यसै त बसिरहेको छु, बेकारै छु, म केही पनि छैन मेरो समय, त्यसैले गर्दा म तपाईसँग आउँछु र तपाईसँग यसमा सहभागी हुन्छु। And this man, except being saved, he knew nothing about Bible. He knew nothing about prayer. He knew nothing about preaching. अनि प्रभुलाई विश्वास गरे तापनि उनले प्रार्थनाको बारेमा प्रचारको बारेमा यस्तो बारेमा केही पनि कुरा उनलाई थाहा थिएन। But anyway, he still joined with his uncle going to a small town. तर पनि उनले आफ्नो अङ्कललाई सहभागी दिएर उनीहरू सानो सहरमा गए। And that uncle was preaching a nice message and he was distributing in a small booklet. अनि उसको अङ्कलले काकाले अथवा बडाले उनलाई मजाले प्रचार गर्नुभयो अनि उहाँ आफै चाहिँ यो जवान व्यक्ति चाहिँ सानो सानो पर्चीहरू ट्र्याक्सहरू बाँड्न थाले। And he became little bit, he became interested, quite interested about what his uncle was doing. अनि उसको काकाले के गर्नुहुँदैछ, अङ्कलले के गर्नुहुन्छ त्यो बारेमा उसलाई अझै उत्सुकता बढ्न थाल्यो, जिज्ञासा बढ्न थाल्यो। And on the next day, his uncle called him, are you going to join me? Would you like to join me again for the meeting? He said, yes, I'm going to join with you, uncle. अनि अर्को दिन उहाँको अङ्कलले उहाँले भने कि फेरि जाऊ। Then he said, of course, uncle, I'm going to come with you. And he went with his uncle for the next day. अनि उहाँले भने ठिकै छ, पक्का म जान्छु, म पनि जान्छु नि भनेर ऊ फेरि अर्को दिन पनि उसँग गए। And the more he went with his uncle, the more he became enthusiastic and became interested about the ministry. अनि जति उनको काकासँग अथवा अङ्कलसँग ऊ जान्न थाले ऊ त्यति नै उत्सुक भएर उसको जिज्ञासा यो प्रति बढ्न थाल्यो। And it continued for few days. अनि यो यसरी नै केही दिन लगातार भइ नै रह्यो। And they go from one village to another village. अनि उनीहरू एउटा गाउँदेखि अर्को गाउँसम्म यसरी जाने गर्थे। So one day afternoon, his uncle took him again for another village for an open air meeting. अनि एक दिन एउटा अर्कै गाउँमा उसको अङ्कलले उसलाई यस्तै ओपन एयर खुल्ला मैदानको प्रचारको लागि लानुभयो।
And while they arrived, while they were preparing to preach, he said to the uncle said to this brother, today you are going to preach. I'm going to listen. I'm going to distribute the brochures. अनि के भयो यहाँ भन्दाखेरि जब प्रचार गर्ने समय आइपुग्न आँटेको थियो अङ्कलले अचानक यो जवान केटालाई भने कि आज चाहिँ तिमीले प्रचार गर्नुपर्छ म सुन्नेछु भनेर उहाँले यो प्रस्ताव राख्नुभयो. Then this man said, Chittappa, in Tamil, Chittappa, enik Yesu patti onnume theriyadan enna pesum. Uncle, I know nothing about Jesus. What I'm going to preach? अनि उसले भन्दैछ अरे अङ्कल म त यीशुको बारेमा केही पनि जान्दिनँ म के प्रचार गर्नु भनेर यो जवान मानिस छक्कै पर्दैछ. Then the uncle said to this young man, अनि यो अङ्कलले यो जवान केटालाई भन्नुभयो, he said to him, Tamil, ஐயா, ஒண்ணுமே கவலைப்படாத, இந்த இடத்துல மனிதருக்கு ஒண்ணுமே தெரியாது, அப்ப நீ தான் ராஜா, which means, you don't need, nephew, you don't need to be worried about what people would think of him. The people in this village, they know nothing about the Bible, so you are the king. उहाँले के भन्यो भन्दाखेरि तिमी सुर्ताउनु पर्दैन, यो गाउँको मान्छेले यीशुको बारेमा केही पनि जान्दैन बाइबलको बारेमा, त्यसले गर्दा आज तिमी नै यहाँको राजा हो, तिमी केही सुर्ताइ मान्नु पर्दैन भनेर उसको काकाले भने. So somehow with a half shame, he became, let's say he was somehow, insisted, and he became interested in preaching, and he began to share little bit of the Bible about Jesus. अनि अलिकति लाज शरम हुँदै भए पनि अब काकाले जब अलिकति उसलाई ढिपी गरे कारणले गर्दा ऊ यीशुको बारेमा अलिअलि जति जानेको थियो त्यति भए पनि प्रचार गर्नलाई ऊ तयारी भयो. But that preaching was disastrous. अनि तर यो उसको त्यो साधारण रूपमा उसले थोरै जानेको गरेको त्यो साँझको प्रचार चाहिँ एकदमै महान र भयंकर रीतिको थियो. And that evening they went back home, and this young man, he went to his room and he started praying and praying, Lord, please, and I want to preach about you. I want to declare your love and your compassion. Please give me the power and courage to preach. अनि यो साँझ राति घरमा गएर चाहिँ केटाले प्रार्थना गर्दा प्रभु म प्रार्थना गरिरहँदा म प्रचार गर्न चाहन्छु, तपाईको बारेमा बताउन चाहन्छु, मलाई त्यो आँट र साहस र त्यो ज्ञान मलाई दिनुहोस् भनिकन उले लगातार प्रार्थना गर्न थाल्यो. And he says he prayed for 9 full hours that whole night. अनि उले त्यो रातको 9 घण्टा पुरापुरी त्यो विषयमा उले प्रार्थना गरिरहे भन्छ. And the next day morning he went to his uncle. Instead of uncle coming to him, he rushed in haste to his uncle. He said, Chittappa, uncle, are we going for opener meeting? I would like to come with you. अनि अर्को दिन त अङ्कल आउनु भन्दा ऊ आफै नै अङ्कलकोमा दौडेर गएर चित्तप्पा अङ्कल तपाईँ आज हामी त्यो प्रचार गर्न जाउँ होइन भनेर उत्सुकतासँग उसले आफै भन्न थाल्यो. And the uncle said, yes, we are going to another village. Are you ready to preach? He said, yes, uncle, I'm ready to preach. अनि उसले भने अङ्कलले पनि हो हामी जानेछौँ अर्को गाउँमा जानेछौँ, अनि के तिमी प्रचार गर्न तयारी छौ भन्दा यो जवान मान्छेले भन्छ म प्रचार गर्न तयारी छु. And that evening when they went to preach in one place, this young man began to preach. Very unusual. Hundreds of people began to flock into that place to listen to Jesus, to the message of Jesus. बडा अचम्मको कुरा यो बेलुकी यो अर्को साँझको बेलुकी जब उनीहरू गएर प्रचार गरे, यो जवान मानिसले यस्तो प्रकारले प्रचार गरे कि धेरै सयौं मान्छेको तादादमा मानिसहरू त्यहाँ भिड लागेर उसको त्यो प्रचारलाई सुन्नलाई, येशूको प्रचार सुन्नलाई आउन थाले. And this young man was none other than Brother Dinagaran. अनि यो जवान केटा चाहिँ अरु कोही थिएन, यो चाहिँ जवान दिनाकरण हुनुहुन्थ्यो. And he shared his testimony, that's how he began his ministry. अनि यस्तै प्रकारले उहाँले आफ्नो गवाही दिएर उहाँले आफ्नो जीवनको परमेश्वरको सेवाकाई उहाँले भाइ दिनकरणले सुरु गर्नुभएको थियो. You cannot do anything without prayer. If you are failure in prayer, ministry will be a failure. Personal life will be a failure. Education will be a failure. Business will be a failure. तपाईको व्यापार, पढाइ, तपाईको सेवाकाई कुनै पनि क्षेत्र होस्, यदि प्रार्थना And no matter whatever we try to do for God, but
if we are failure in prayer, we will not be able to achieve anything for God. पास्टर रबर्ट थियो साइड उहाँ डिस्कनेक्ट हुनुभयो होला नेटवर्कले गर्दा तपाईले कन्टिन्यू गर्न सक्नुहुन्छ ओके If we are a failure in prayer, we will not be able to achieve anything for God. यदि हामी हाम्रो प्रार्थनाको जीवनमा असफल रह्यौं भने परमेश्वरको निम्ति केही गर्न नसक्ने हासिल केही गर्न नसक्ने हुन्छौं हामी Whether it is our ministry, whether being a pastor or an evangelist or an apostle, whether you are a street preacher, whether you are a teacher or you are a businessman or even a student, whatever you try to do, but if you are a failure in prayer, then all that you do will become a failure. हामी प्रार्थना बिनाको हाम्रो जीवन छ भने प्रार्थना नै हाम्रो असफलको कारण बन्छ भने हामी अरू पनि कुरोहरुमा लाइक हामी पास्टर हौं अपोस्टल हौं प्रचारक हौं विद्यार्थी हौं व्यापार सम्बन्धमा हौं जे पनि हामी गर्न चाहौं कुनै कुरोमा पनि हामी सफल हुन सक्दैनौं There are many things that happen in our life, knowingly or unknowingly in our life through prayer life. धेरै कुराहरु हामीले जान्न सकेका कुराहरु र या बुझ्न नसकेका कुराहरु पनि हुन जान्छ यदि हाम्रो जीवन प्रार्थनाको जीवन छ भने The more you pray, the more you have your confidence increased in God. जति धेरै तपाई प्रार्थनामा समय बिताउनुहुन्छ उति नै प्रभुमा हाम्रो आत्मविश्वासता बढेर जाँदछ हिम्मत बढ्दछ Now let me explain about it in a modern style. आउनुस् हामी आधुनिक शैलीमा यो कुराहरु सिक्न जाउँ त Man depends upon the satellites that are sent from earth into the high deep into the orbits in the sky. अनि मानिसहरु चाहिँ यहाँ पृथ्वीबाट पठाइएको उपग्रहहरु जो हाम्रो अर्बिटमा पठाउँदछ ग्रह कक्षमा त्यही कुराहरुमा मानिस निर्भर गर्ने गर्छन् And using that the satellites in the high in the orbits they explore many things about the earth. अनि जुन कुरोहरु चाहिँ हाम्रो यहाँ माथि कक्षमा सौर मण्डल भनौं त्यसमा जस्तो जो पठाउँदछन् ग्रह कक्षहरुमा हाम्रो उपग्रहहरु त्यसमा मानिसहरुले धेरै कुरामाथि भरोसा राख्ने गर्छन् The satellites that are sent into the the deep in the sky in the orbits will tell you what is happening on the earth. अनि माथि मध्यस्थमा जब हाम्रो यहाँबाट उपग्रह पठाइएका हुन्छौं या पृथ्वीमा के भइरहेको छ ती सबै कुराहरु माथि त्यहाँ मध्य आकाशमा चाल पाइरहेको हुन्छ This is all about the natural things I'm talking about. यी सबै कुरो प्राकृतिकमा भेटाइएका कुराहरु म तपाईसँग बोलिरहेको छु Then how much more we need to enter into the presence of our heavenly Father in order to know what is happening in this world in our life. त्यसै गरिकन पृथ्वीमा रहेको बेलामा हाम्रो जीवनमा के भइरहेको छ ती सबै कुरो जान्नको निम्ति चाहिँ सबैभन्दा माथि रहनुहुने हाम्रा परमेश्वर पिता कहाँ हामी पुग्नै पर्ने हुन्छ Think about if all the satellites is completely shut off for one day in the world, what will be the situations of the world? मानिलिनुहोस् सबै उपग्रहहरु जो माथि पठाइएको छ त्यो ठप भयो भने संसारको हालत चाहिँ के हुन्छ होला एक दिनको निम्ति पनि त्यस्तो भइदियो भने Communication will be stopped. Telecasting will be stopped. Everything will be stopped. प्रसारण र आदान प्रदानका कुराहरु सबै ठप हुनेछन् Then how about if we do not pray for one day in our life? तब त त्यसो हो भने के होला त यदि हामीले एक दिनको निम्ति पनि हामीले प्रार्थना गर्यौं न भने we are the less you pray, the more you are becoming a loser. जति थोरै तपाईको प्रार्थनाको जीवन हुन्छ त्यति नै हारेको व्यक्ति हुँदै जानुहुनेछ तपाई And don't expect God to use you without the prayer life, because there are no substitute God has assigned in case if you cannot pray, do like this. अनि तपाईको प्रार्थनाको जीवन छैन भने चाहिँ परमेश्वरले तपाईलाई प्रयोग गर्नुहुन्छ भन्ने कुरोको
आकांक्षा र मनोकामना नराख्नुहोस्, त्यसको निम्ति कुनै अर्को प्रतिनिधित्व गरिने कुराहरू छैनन्। हाम्रो सुसनज्यू आइपुग्नु भएको छ। ओभर टु सुसन। There are many other options. Like, let's say for traveling, let's say if you cannot go by train, you can go by flight. If you cannot go by flight, you can go by bus. If you cannot go by bus, you can go by car. But for prayer, there are no substitutes. यस्तो कुराहरू हाम्रोमा हुन्छ कुनै संसारमा। सट्टामा गरिने कुरा। ओके, यस प्लिज। हवस्। हामी बसमा जान चाह्यौँ बसमा जान सकिन्छ, हावाजहाजमा जान चाह्यौँ ट्रेनमा जान चाह्यौँ, तर बिना प्रार्थनाको सट्टा अर्को केही गर्ने भन्ने कुरा चाहिँ हाम्रोमा छँदै छैन, विकल्प छैन हाम्रोमा। God has never said, in case if you cannot pray, you can do like this or you can do like that. Nothing like that. There is only one way to pray, but to pray. परमेश्वरले काहीँ पनि भन्नु भएन कि तिमीले प्रार्थना गर्नु सकेनौ भने यसो गर भनेर भन्नु भएन। खालि प्रार्थना चाहिँ गर्नु सकेनौ भने त्यसको सट्टामा खालि प्रार्थनै मात्रै गर्नु, अरु त्यसको उपाय नै छैन। It develops our confidence in God. हाम्रो परमेश्वरसँगको आत्मनिर्भरता, हाम्रो उहाँसँगको समर्पणतालाई बढाउँछ यसले चाहिँ। The more you pray, the less you become worried about the things of this world. अनि हामी संसारका जति हामी प्रार्थना गर्छौं त्यति नै संसारका पीडहरूदेखि हामी कम्ती डराउने गर्छौं। And the more you pray, the more you lose, the desires of the things of this world. अनि जति हामी प्रार्थना गर्छौं हाम्रो शरीरको चाहनाहरू त्यति नै हाम्रो जीवनबाट घटेर जान्छ। Moreover, if you have the habit of praying, unceasingly in the presence of God, God begins to communicate through your life. अनि यदि हाम्रो जीवनमा निरन्तरतामा प्रभुसँग प्रार्थना गरिरहने आदत छ भने प्रभु त्यो प्रार्थनाको समयद्वारा प्रार्थनाद्वारा हामीसँग बोलचाल अथवा सम्बन्धमा रहनुहुन्छ। If you do not have that habit of prayer, don't expect anything from God in terms of using you in terms of ministry. अनि सेवकाईको क्षेत्रमा परमेश्वरले यदि तपाईं र हाम्रो यस्तो प्रार्थनाको आदत छैन भने चाहिँ हामीलाई प्रयोग गर्नुहुन्छ भनेर सारै आशा नगर्दा हुन्छ। There is an old saying like this: a Christian who does not pray, he is like the lamp without oil. एउटा पुरानो भनाइ छ कि एउटा ईसाई प्रार्थना नगर्ने ईसाई चाहिँ त्यो दियो जस्तो हो जुन दियोमा तेल नै भरिएको छैन। What happens if you try to light the wick of a lamp that does not have oil in it? जब हाम्रोमा एउटा धिब्री छ त्यसको सलेदोलाई हामी बाल्न त चाहन्छौं तर त्यसमा तेल नै छैन भने के हुन्छ? It's like the 5 virgins without oil in the lamp. यो चाहिँ त्यो 5 कन्या जस्तो हो जसको चाहिँ बत्तीमा बत्ती तेलै थिएन। Now we are going to meditate on verse 18. Pastor Robert. हजुर, अब हामी 18 पदमा मनन गर्ने छौं। It says, always अनि be अब हामी thankful 18 unto पदलाई God. मनन गर्ने छौं। Yeah, be always thankful unto God in every circumstances. Verse 18. परमेश्वरमा सधैँ धन्यवादी हो भन्ने यो पदले बताइएको छ। Now we are going to see little more deeper about verse 18 for a while. यो 18 पदलाई हामी अलिक गहिरो प्रकारले हामी हेर्ने छौं केही समयसम्म। It says, in everything give thanks unto the Lord. अनि हरेक कुरामा सबै थोकमा धन्यवादी चढाऊ भन्ने कुरा यो पदले सिकाउँछ हामीलाई। We are familiar with the word called being thankful to God. हामी एकदमै जान पहिचान हामीलाई एकदमै याद छ यो कुरा हामी सुनिरहेका हौं कि परमेश्वरमा धन्यवादी हुनु भन्ने कुरा। But there are 2 things the Bible highlights in this passage on to become thankful.
अनि तर यसमा विशेष दुईवटा कुराहरू बुदाहरू छ जो बाइबलले कसरी धन्यवादी हुनु भन्ने कुराहरुमा सिकाउँछ हामीहरूलाई। The first one, पहिलो चाहिँ be thankful unto God in every circumstances and be thankful unto God for every circumstances. अनि पहिलो कुरा चाहिँ के हो भने हरेक परिस्थितिमा अनि हरेक परिस्थितिको लागि प्रभुमा धन्यवादी हुनुपर्छ। There are two भने- important facts the Bible tells us how to become thankful unto God in every circumstances and for every circumstances. अनि बाइबलले विशेष दुईटा तथ्यहरू जो हामीलाई एकदम सत्यतासँग प्रभुमा कसरी धन्यवादी हुनु भन्ने कुरा सिकाउँछ कि हरेक कष्टहरूमा अनि हरेक परिस्थितिहरूमा अनि हरेक परिस्थितिको लागि। It is easy to become thankful unto God in every circumstances, but it is not easy to become thankful unto God for every circumstances. परिस्थितिहरूमा धन्यवादी हुनुसम्म सम्भाविक देखिन्छ तर सबै परिस्थितिको लागि धन्यवादी हुनु चाहिँ अलिकति सम्भव हुँदैन धेरैचोटि। For example, let's say that you are going through a tough time, so you are thanking God in that situation. But it is not easy to become thankful unto God. Lord, thank you for this situation. हो तपाईकोमा सपोज मानिलिउँ उदाहरणको लागि कष्टमा हुनुहुन्छ अनि तपाईँ त्यो कष्टमा प्रभु धन्यवाद त्यो कष्टमा पनि भनेर तर तपाईँ यो भन्न सक्नु प्रभु यो कष्टको लागि धन्यवाद भन्नु चाहिँ हामीलाई साह्रो पर्छ। Right from the book of Genesis until the book of Revelation, the Bible reveals to us about the saints of God who had gone through the toughest part of their life. उत्पत्तिदेखि प्रकाशित वाक्यमा हामी बाइबलका परमेश्वरका सन्तहरूले एकदमै जीवनको कठिन समयहरूमा भएर जानुभएको हामी देख्छौँ। And there is something the Bible tells us about, the great man called Daniel in the Old Testament. अनि हामी जब दानियल भन्ने एकजना सन्तको बारेमा पुरानो नियममा जब हामी हेर्छौँ, The Bible speaks about how Daniel was, how did he handle a challenge, one of the toughest challenges in his life. दानियलले उसको जीवनमा आएको सबैभन्दा ठुलो चुनौतीलाई कसरी चाहिँ त्यसलाई समाधान गर्यो अथवा त्यसलाई फेस गर्यो भन्ने कुरा परमेश्वरको वचनले हामीलाई सिकाउँछ। In Daniel chapter 6 verse 4, the Bible says, दानियल 6:4 मा बाइबलले यसरी भन्छ। it speaks about how the other colleagues of Daniel, the other colleagues जब of मुख्य Daniel. मन्त्रीहरू Okay, go ahead, brother. यसमा यसरी पाइन्छ कि दानियलको अरू साथीहरू सँगै काम गर्ने मुख्यमन्त्री बडा हाकिमहरूले दानियलको राज शासनको विरुद्धमा केही निहु खोज्न लागे भन्ने कुरा अनि तिनीहरूले आफ्नो जिम्मेवारीमा बेइमान नभएकोले गर्दा तिनीहरूले तिनको कर्तव्यमा बेपरवाही तथा बेइमानी नभेटाउँदा यसो भने भनेर हामी पाउँछौँ यो 4 पदमा। I want to take you through the background of this passage for a while. यसको पिछेको खण्ड यो भागको पछाडी के भएको थियो भन्ने कुरा अलिकति म तपाईहरुलाई ल्याउन चाहन्छु। It happened during the time of this the king Darius, when he was the ruler of the empire of Babylon. बेबिलोनको साम्राज्यमा त्यतिखेरको राजा चाहिँ डायरियसले यो शासन गर्नु भएको समयको कुरा हो। He was the king over 120 provinces in the world. 120 प्रान्तहरूका त्यतिखेरको हाकिम अथवा राजा चाहिँ उनी थिए डायरियस। And Darius had appointed 3 governors who could govern the whole 120 provinces, 40, 40, and 40 each. यो 120 वटा प्रान्तलाई 40-40 गरेर 3 भागमा 3 वटा गभर्नर नियुक्त गरिकन ती सबै कुरालाई शासन गर्नलाई राजा दारियसले राख्नु भएको थियो। And Daniel was one among them. अनि ती 3 वटा गभर्नरहरुमा एउटा गभर्नर चाहिँ दानियल थियो। But the king was highly favored because of the excellency of character of Daniel.
अनि दानियलको असल व्यवहार चरित्र र उसको कामले गर्दा राजाको एकदमै बेसी उसले समान राजासँगको उसको सम्बन्ध राम्रो भएको थियो. But the other two governors were not that happy with Daniel because of the favor of king was upon Daniel. अनि जुन किसिमको निगाह चाहिँ दानियलले राजाको अधीनमा पाएको थियो उसको अरू दुईटा प्रान्तको गभर्नरहरू दानियल पाएको निगाह देखेर चाहिँ उनीसँग त्यति खुसी थिएनन्. And they were searching for some fault so that they can put Daniel down from his position. अनि उनीहरूले कहिले न्यू पाउने र यो दानियललाई गिराउनु पाउने भनेर उनीहरूले त्यो न्यूको खोजी गरिरहेका थिए. And the more they looked for all those offices that Daniel was handling, they found out that Daniel is totally faithful and sincere and a honest man. अनि दानियलले दानियलको अधीनमा रहेको जति पनि कर्मचारीहरूलाई देख्दाखेरि दानियलले गरेको शासन देख्दा चाहिँ हरेक कुरा म एकदमै विश्वासयोग्य र एकदम भरोसा लाग्दो भएर उसले काम गरेको चाल पाए उनीहरूले. That's what verse 4 says. The other governors and princes began searching for some fault in the way Daniel was handling his affairs, but they could not find anything to criticize because he was a faithful and honest, always responsible person. यसै कारण यो 6:4ले भन्छ कि उसका साथ मुख्यमन्त्री र बडा हाकिमहरूले दानियलको विरुद्धमा कुनै न्यू अथवा उसको कुनै गल्ती भेटाउनलाई उसको कमजोरी भेटाउन धेरै कोसिस गरे तर दानियल एकदमै विश्वासयोग्य र भरपर्दो उसले काम गरे कारण कहीँ पनि उसको विरुद्धमा केही पनि कुरा भेटाएका थिएनन्. But there was only one thing they could find out in the life of Daniel because he used to be always a praying person. तर एउटा उसको गल्ती उनीहरुको अगाडि लागेको र उनीहरुले भेटाएको कुरा चाहिँ के हो भन्दा दानियल जहिले प्रार्थना गर्ने व्यक्ति थियो. And this other governor somehow influenced the king to change the constitution for 30 days so that everyone should pray to the king other than praying to their own gods. अनि यो दानियलको यही व्यवहारलाई कमजोरी बनाएर फेल गराउनलाई राजाको पक्षमा उनीहरुले केही शर्तहरु राखिकन 30 दिन भित्रमा राजालाई मात्रै आराधना गर्नुपर्ने प्रार्थना गर्नुपर्ने नत्र भने चाहिँ राजाको कानुनको विरोधी हुन्छ भनेर दानियललाई खसाल्नलाई यी दुई जना गभर्नरहरूले प्रयत्न गरे. And King Darius, on hearing about this decree to be made for next, an interim amendment for next 30 days, the king was somehow pleased over that proposal. अनि यो दुई जना गभर्नर ल्याएको यो आदेश चाहिँ हामीले तपाईको पक्षमा तपाईलाई सबैले पूजा गर्नुपर्छ अथवा तपाईलाई प्रार्थना गर्नुपर्छ यो आउँदो 30 दिनसम्म भन्ने जुन उनीहरुको आदेश ल्याएर आइ यो कुरामा चाहिँ कता कता राजालाई पनि मन परेर राजा पनि यो पक्षमा गर्ने पक्षमा गए. And the Bible says the law was signed by the king and began to declare all around the kingdom of Babylon. अनि बाइबलले भन्छ बेबिलोनको सबै प्रान्तमा राजा आफैले सही छाप गरिकन यो चाहिँ 30 दिन भित्र राजालाई मात्रै पूजा गर्नुपर्ने अथवा उहाँलाई मात्रै प्रार्थना गर्नुपर्ने भन्ने उर्दी चाहिँ पास गरियो. But the Bible says when Daniel, verse 10, it says when Daniel learned that the law had been enforced, signed, imperial signed by the king. अनि जब 10 पदमा हामी हेर्छौं कि दानियलले जब यो उर्दी यो ऐन चाहिँ निकालिएको र सारा देशमा यो कुरालाई लगाइएको चाल पाए. He never became distressed on hearing that law that was already enforced. Rather, he went to his house, he went to his prayer room, opened his window gate towards Jerusalem. He knelt down and he prayed, and the Bible says he gave thanks unto the Lord. त्यो उर्दीको कारणले गर्दा निराश भएर हताश भएर बस्नुको सट्टा उता घरमा गएर आफ्नो कौशी कोठाको झ्यालहरू यरुशलेमतिर फर्केको उले खुला गरेर परमेश्वरलाई धन्यवाद दिएर उता फेरि प्रार्थना गर्न लागेको छ दानियल त. Hearing on this particular enforcement of the law, yet he never changed his own law in praying to God, but rather he prayed unto God, he gave thanks unto God for that particular situation. राजाको अधीनमा रहेर राजाको ऐन कानुन निकालेको चाल पाएर पनि दानियलले आफ्नो कानुन जो परमेश्वरप्रति प्रार्थनाको कानुन र समय थियो यो कुरालाई उले कहिले पनि परिवर्तन गरेनन्.
And that's what you can see in the life of most of the saints of God in the whole Bible. They gave thanks unto God in every situations. यसैले गर्दा हामी बाइबलमा सबैतिर हेर्छौँ कि जब परमेश्वरका सन्तहरूले उनीहरूले हरेक परिस्थितिहरूमा प्रभुलाई धन्यवाद दिएको हामी भेटाउँछौँ। I wish if I could explain more about, the life of other saints of God, but it's not wise to take much time through the online preaching, but I just want to conclude in 3 to 4 minutes of time. मलाई अझै पनि धेरै सन्तहरूको बारेमा यस विषयमा चर्चा ल्याउने तपाईहरुलाई अझै गहिरो अध्ययन गराउने समय इच्छा छ, तरै पनि अनलाइन मार्फत मैले तपाईहरुले यसमा अझै धेरै लम्ब्याएर लानु अलिकति ज्ञानी काम हुँदैन होला, तर पनि म अझै 2-4 मिनेट यसको बारेमा केही कुरा तपाईहरुलाई बताउन चाहन्छु। If we stop blaming and start praising God for our situation, you will be able to experience greater things for God that you are unable to experience, when you did not thank God for your situations. जब परिस्थितिहरूको विरुद्धमा तपाई धिक्कार नछाट प्रभुलाई धन्यवाद दिएर प्रभुप्रति धन्यवादी हुन भयो भने तपाईले आशा नगरेको अचम्म कृतिको परमेश्वरको महिमाको कामहरू हाम्रो जीवनमा भएको हामी देख्न सक्नेछौँ। Certain prayers are answered when you start accepting as it is the will of God and thanking unto the Lord for that situation. अनि कतिवटा परिस्थितिको उत्तरहरू हाम्रो विरुद्धमा भएका कुराहरू पनि परमेश्वरको इच्छाद्वारा यो कुरा हाम्रो जीवनमा हुनु भएको भने हामी आफैले स्वीकारेर जब यसलाई लिएर अघि बढ्छौं धन्यवादी भएर। There are certain times God allows, some people in our life who can bring allegations, blaming, accusations in our life. धेरैचोटि परमेश्वरले यस्तो परिस्थिति ल्याउनुहुन्छ कि हाम्रो जीवनका कति मानिसहरू वरिपरिका मानिसहरूले हामीलाई दोष लाउने, आरोप लाउने, विरोध गर्ने कुराहरू हुन्छ। But these people have a great role in shaping our life. तर तपाईलाई याद छ यी मानिसहरू चाहिँ हाम्रो जीवनलाई बनाउनमा यिनीहरूको ठूलो भूमिका हुन्छ। When you go to the book of Judges chapter 3, जब न्यायकर्ता 3 अध्यायमा तपाईँ जानुहुन्छ, God kept certain enemies around them, around the land of Israel, around the Israelites, so that God can equip them to become mighty heroes. अनि परमेश्वरले जब यो न्यायकर्ता 3 अध्यायमा हेर्छौं जहिले पनि परमेश्वरले इजरायलको वरिपरि 2-3 भाग मात्रमा 2-3 प्रकारका दुश्मनहरू जहिले राखिदिनुहुन्छ। कारण किन भन्दा यो दुश्मनहरूको कारणले गर्दा यिनीहरू चाहिँ महान व्यक्ति हुन सकुन् भन्ने कुराले गर्दा परमेश्वरले यो दुःख दुश्मनहरू पनि वरिपरि राखिदिनुहुन्थ्यो। So there are certain people God keep around us in our life that through their needlings, through their allegations, through their stoning in our life will prompt us closer into the presence of God. यसैले गर्दा हाम्रो वरिपरि भएका ती केही भागका मानिसहरू केही परिस्थितिहरू जो हाम्रो विरोधमा छन् यसले चाहिँ हामीलाई अझै परमेश्वरको नजिक जानलाई परमेश्वर यो उनीहरूको दोष आरोपले गर्दा उनीहरूको विरोधले गर्दा परमेश्वरको सम्बन्धमा अझै मजबुत हुनलाई हामीलाई सहायता गर्छ। So don't expect always things to be in our own desired manner in our life. अनि जीवनमा जहिले तहिले हामीले चाहेको जस्तो मात्रै हुनुपर्छ भनेर तपाईले आशा नगर्नुहोस्, हामीले इच्छा गरे जस्तो हुनुपर्छ भन्ने होइन। So God allows certain people in our life that will prompt us to always his presence. अनि परमेश्वरले यस्ता व्यक्तिहरू हाम्रो जीवनमा प्रयोग गर्नुहुन्छ जसको ल्याएको दुःखले हामीलाई परमेश्वरको नजिक पुर्याउने काम गर्दछ। So then what should we do in our life when we have certain people that are irremovable from our life? जब हामी धेरैचोटि यस्ता व्यक्ति यस्तो परिस्थिति यस्तो मान्छेहरू पाउँछौँ जो चाहिँ हाम्रो जीवनबाट हटाउनै पाउँदैन, तब हामी के गर्ने? Let's read from the book of Judges chapter 3 verse 2 or verses 1 and 2. न्यायकर्ताको पुस्तक 3 को 1 र 2 हामी पढ्ने छौं। The Lord left certain nations in the land to test those Israelites who had not participated in the wars of Canaan. He did this to teach the warfare to the generation of Israelites who had no experience in battle. 3 को 1 र 2 मा यसरी लेखेको छ, यी तीनै जातिहरू हुन् जसलाई परमेश्वरले सबै इजरायलीहरूलाई जाँच्नलाई छोड्नु भएको थियो, जसले कनानका लडाईहरूमा भाग लिएका थिएनन्। इजरायलका आउने पुस्ताहरूलाई अर्थात् कम से कम
जसले पहिले युद्ध गर्न जानेका थिएनन् तिनीहरूलाई कसरी लडाई गर्नुपर्ने हो सो सिकाउने उहाँको अभिप्राय थियो। This is a beautiful passage in the Bible. यो एकदमै सुन्दर भाग छ बाइबलको। God uses our contrary situations to equip our own life so that we will become more active and more spiritual and more enthusiastic for God. हाम्रो जीवनको विरोधाभास परिस्थितिहरू चाहिँ परमेश्वरले हाम्रो उन्नतिको लागि हामी अझै जोसिलो हुनलाई हामी अझै परमेश्वरको नजिक हुनलाई उहाँले प्रयोग गर्नुहुन्छ धेरैचोटि। So we should change our attitude towards people who brings always troubles in our life. यसले गर्दा हाम्रो व्यवहार जो हामीलाई दुःख दिने मानिसहरूप्रति जस्तो व्यवहार छ त्यो कुरालाई हामीले परिवर्तन गर्नुपर्छ। Some people walk in our life, for a lesson. Some people walk in our life for a blessing. अनि धेरैजना मानिसहरू हाम्रो लागि शिक्षाको लागि आउँछन् भने कोही मानिसहरू हाम्रो जीवनमा आशिषको लागि पनि आउँछन्। I will repeat it once again. Some people walk in our life for a lesson. Some people walk in our life for a blessing. फेरि म यसलाई दोहोऱ्याउँदछु, धेरैजना मानिस हाम्रो जीवनमा केही सिकाउनलाई शिक्षाको लागि आउँछन् तर पनि कोही मानिसहरू चाहिँ हाम्रो जीवनमा आशिषको लागि आउँछन्। David did not fight with Saul in the way how he fought with Goliath. जसरी गोलियतसँग दाउदले लडाई गर्यो त्यसरी त ऊ साउलसँग कहिले पनि लडाई गरेन। David knew the one that he had to fight with, the one that he had to endure. अनि दाउदलाई याद थियो कि कोसँग उसले सहाएर बस्नु पर्ने हो, कोसँग उसले लडाई गर्नु पर्ने हो। And that's what you see in the life of Jesus Christ. अनि यही कुरा हामी येशूको जीवनमा पनि देख्छौँ। Even when he was betrayed, when he was arrested, when he was tried, when he was examined, when he was, when he had suffered, he knew he was still fighting with one in another world, but he endured the sufferings and cross in this world. हामीलाई याद छ उहाँलाई दुःख भोगादाखेरि, उहाँलाई ताडना दिँदाखेरि, उहाँलाई धोका दिँदाखेरि ती सबै एउटा परिस्थिति अगाडि शरीरको परिस्थिति उहाँले सहिरहनु भएको थियो, तर अर्को भागमा विजयको लागि उहाँले त्यही परिस्थितिमाथि लडाई गरिरहनु भएको र उहाँलाई याद थियो। One side he was fighting against the powers of darkness, on the other side he was enduring the cross. संसारको परिस्थिति जो हालमा थियो उहाँको क्रुसको लागि दुःख थियो, तर त्यो उहाँले सहनु हुँदै थियो। किन भन्दाखेरि अन्धकारको साम्राज्यलाई लडाउनका लागि अर्कोपट्टि उहाँले निरन्तर लडाई गरिरहनु भएको थियो। Therefore, when we give thanks unto God, let us also give thanks unto God for the people who had brought troubles, allegations, botherations in our life. Lord, thank you for these people. Thank you for that brother. Thank you for that sister. यसैले गर्दा जब हामी परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, हामी राम्रो परिस्थितिको लागि मात्र हैन, ती परिस्थितिहरू ती मानिसहरू जसले हाम्रो जीवनमा दुःख र कष्ट ल्याए तिनीहरूको कारणले हामी प्रभुको नजिक अझै गयौँ भनेकन हामी ती प्रियहरू जसले हामीलाई दुःख दिएको जस्तो लाग्छ तर तिनीहरूको लागि पनि हामी परमेश्वरलाई धन्यवाद दिन सिकौँ। And when we give thanks unto God, the ever eternal peace of God will surpass all our understanding, will continue to pervade our minds and our heart and our thoughts in Christ Jesus. हाम्रो जीवनमा ख्रीष्टको निम्ति सबै कुराहरू थाहा गर्नलाई जुन शान्ति परमप्रभुबाट आउँदछ, अनन्तको शान्ति, त्यसले अरू सबै कुराहरूलाई मात गर्दछ। सुसञ्जीव यहाँ देखिँदैछ फेरि। Let's thank God for every situations in our life. Let us thank God in every situations in our life. हाम्रो जीवनमा आइपरेका सबै परिस्थितिहरूको निम्ति र अरू जो आउन लागेका परिस्थितिहरूको निम्ति पनि परमेश्वरलाई धन्यवाद दिन सिक्नु पर्यो। सुसञ्जीव तपाईँ देखा पर्नु भएको छ। Be always joyful, be always prayerful, be always thankful unto God. सधैँ आनन्दित गर्ने, सधैँ प्रार्थना गरेर सधैँ निरन्तर धन्यवाद दिइरहने हुनुपर्छ हामी। And God bless us through these words tonight.
अनि यो पदहरूले आज बेलुकी हामीलाई परमेश्वरले आशिष दिएका हुन्। Thank you, pastors, for giving me this time, and God bless you. पास्टर बाबु तपाईँले समय दिनुभएको लागि धन्यवाद अनि परमेश्वरले तपाईँलाई आशिष दिउन्। प्रेज द लर्ड। प्रभुको नामको स्तुति होस्। आज बडो रमाइलो अनुवादकहरू अनि अनुवादको सम्बन्धमा बडो रमाइलोपन पो भयो यहाँनिर। घरि सुसञ्ज्यू घरि यतापट्टि गर्दै र थ्याङ्क यू सुसञ्ज्यू। प्रभुले आशिष देऊ। धेरै कुराहरू यसरी नै हामी गर्दै जानेछौँ र प्रभुको नामको स्तुति होस्। तपाईँको समयको निम्ति धेरै धेरै धन्यवाद छ। सो थ्याङ्क यू सो मच ब्रदर रोय। You have been greatly blessing for us, and then I know उहाँको विषयमा अझै भन्न गए चाहिँ के हो भन्दाखेरि चाहिँ, if I have to say something more about our brother Roy, he is an open Bible. Once I asked him, you are preaching, brother, so much, can I see your note? And he just gave me the Bible. And when you turn the pages of his Bible, you will never see even a single mark in his Bible. These are very clean, but he remembers the word of God. उहाँको बाइबलमा उहाँको नोटबुक नै बाइबल हो, सबै कुरो उहाँको। सो जिउँदो जाग्दो उहाँ बाइबल हुनुहुन्छ। बाइबललाई उहाँले खर्लपी खानु भएको छ या त बाइबलभित्र पस्नु भएको छ, त्यसको जवाब चाहिँ उहाँ आफैले नै दिनुहुन्छ। र whether he has inside of him Bible or he is in the Bible, so that answer is only found in our brother Roy. So thank you so much for your time. God bless you. And in the days to come, we will still long to have you amidst of us. हाम्रो माझमा फेरि पनि आउँदो दिनहरूमा तपाईँ हुनु भएको हामी मन पराउँछौँ र प्रभुले आशिष दिउन्। It is our prayer that God will bless you. And I think brother Ben, you are just giving him a link in your WhatsApp. In your chat box, I think you will find the link also. You have to follow that link. All right, so thank you so much. हामी प्रचारकहरू बोल्नु मन लाग्यो भने बोलेको बोलै गर्न मन लाग्छ। अनि यस कारणले गर्दा ओभर टु पास्टर डेभिड अनि हाम्रो सर बेनलाई हामी यो दिन चाहन्छौँ। ओके, सो थ्याङ्क यू सो मच। हुन्छ त फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद एकचोटि। अनि यो अनुवाद गर्नुपर्ने भन्ने कुरो चाहिँ हामी जोसुकैले इच्छा गरेर पनि नसक्ने कुरो हो। हामी धेरैजना धेरै पढेका साहित्य छौँ होला, तरै पनि यो अनुवाद गर्न पर्ने भन्ने कुरो चाहिँ यति साह्रो छ किनकि यसलाई है प्रिचरले जस्तो प्रचार गरेको छ त्यसलाई दुरुस्तै हामीले आफ्नो सरल भाषामा ल्याउन पर्ने कुरो कति प्राय समयमा शब्दहरू भेटिँदैन। अघि है यहाँ हाम्रो प्रिचरले भन्नुहुँदै थिए अङ्कल भनेर भन्नुहुँदै थियो। अब हाम्रो नेपाली भाषामा अब काका पनि आउँछ, मामा पनि आउँछ, बडा पनि आउँछ, थुप्रैलाई अङ्कलले नै है इङ्ग्लिसमा सम्बोधन गर्छ। हामी नेपालीमा थुप्रै अब है काका छ, मामा छ, बडा छ। अब त्यो कसलाई लगाउनु हुन्छ, तरै पनि केही छैन है। यस्ता नेपालीमा हामीलाई अनुवाद गर्न धेरै नै साह्रो पर्छ। अनि यो चाहिँ अलिक गिफ्टेड पर्सनहरूले मात्र गर्न सक्छ है, जसलाई परमेश्वर कति एउटा खास चाहिँ छुट्टै वरदान हुन्छ। यसको लागि पनि हामी सबैले चाहिँ गर्नु चाहँदाखेरि पनि गर्न सकिँदैन। र विशेष गरी हाम्रो भाइ एल्डर सुसनलाई धेरै धेरै धन्यवाद छ। यहाँले अनुवाद है नेटवर्कको प्रब्लम हुँदाखेरि भए पनि यहाँले एकदमै राम्रोसँगले हाम्रो बिचमा अनुवाद गरिदिनु भयो। हामी अहिले यस्तो दुनियाँमा जिरहेका छौँ है, हाम्रो इन्डिया डिजिटल इन्डिया भनेर भनिन्छ, मोदीजीका इन्डिया डिजिटल इन्डिया, लेकिन नेटवर्क बहुत खराब है। नेटवर्क चाहिँ एकदमै समस्या छ। अहिले यहीँ चुटिन्छ त्यहीँ चुटिन्छ, यसो जोड्दै सुन्नु पर्ने हुन्छ। त्यस्तो दुनियाँमा हामीहरू जिरहेका छौँ, तरै पनि केही छैन। एकदमै राम्रो प्रकारको है सँगले हामीले बुझ्न सकेको छौँ। अघि नै है यहाँ है प्रिचरले भन्नुहुँदै थियो प्रार्थनाको विषयमा भन्दैछु, धेरैलाई निन्द्रा लाग्छ होला, नसुतिदिनुहोस् भनेर। अनि मैले देख्दै थिएँ धेरैजना यहाँ नङहरू टोकिरहेको थियो, कोही है
हाई कारिरहेको थियो, कोही यसो गरेर जिउ तन्काइरहेको पनि देखेर थियो, सबै कुरो भइरहेको थियो है। तरै पनि प्रभुमा कति आनन्दको कुरो छ है। हामीले आज सिकेका थियौँ है, आनन्द गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने, धन्यवाद दिइरहनु पर्ने कुराहरू सिकेका छौँ है। परमेश्वरलाई साँच्चै नै महिमा होस्। र भोलिको केही सूचनाहरू भन्दा अगाडि म एउटा तपाईँलाई एउटा मजाको सूचना दिन चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि, यदि तपाईँहरू कोही पनि सेवाकाईको लागि इच्छुक हुनुहुन्छ र है बाइबल कलेजहरू पढ्ने इच्छा गर्नु भएको छ भनेदेखि है तपाईँहरूले मसँग सम्पर्क राख्न सक्नुहुन्छ। क्लास 12 पास भएर बसेको, ग्रेजुएट गरेर बसेको कोही पनि व्यक्ति इन्डियाभित्र तपाईँ पढ्न चाहनुभयो भनेदेखि फ्री स्कलरसिपमा तपाईँहरूलाई कुनै पनि कलेजमा है, भारतको 1-2वटा कलेजमा म तपाईँहरूलाई फ्री अफकोर्स है तपाईँहरूलाई त्यहाँ 3 वर्षको लागि 4 वर्षको लागि पढ्नको लागि रिकमेन्ड गर्न सक्छु। म मेरो केही लिङ्क भएको कारणले गर्दाखेरि तपाईहरूले इच्छा गर्नुभयो भनेदेखि चाहिँ तपाईँले खालि रेजिस्ट्रेसन फी मात्र अलिकति तिर्न पर्ने हुन्छ। बाँकी तपाईँको ट्युसन फी, होस्टेल फीहरू केही पनि पर्दैन। तपाईँ बसेर पढ्न सक्नुहुन्छ यदि कोही इच्छुक हुनुहुन्छ भनेदेखि। र अब भोलिको दिनमा भन्न पर्दाखेरि, भोलिको साँझ चाहिँ एउटा स्पेसियल साँझ हुनेछ है। एउटा यस्तो राम्रो साँझ हुनेछ, भोलि नआउने जतिले चाहिँ साँच्ची नै त्यो समयलाई तपाईँले गुमाउनुहुन्छ है, एकदमै गुमाउनु हुनेछ। र जो जति तपाईँहरू अहिले सुनिरहनु भएको छ, एकजना मित्रलाई पनि ल्याएर भोलि जोडाउनुहोस्। अनि भरसक चाहिँ मेरो चाहिँ यहाँ पछि पनि सेनाहरू पुरा बसिरहेको छ, स्वर्गीय दूतहरू भनौँ न है। त्यस्तै तपाईँले पनि आफ्ना परिवारहरूलाई भोलिको दिन राखेर बस्नुहोस्। भोलिको दिन चाहिँ एकदमै एउटा रमाइलो, एउटा शक्तिशाली, एकदमै छुटकाराको रात है, एउटा स्पेसियल रात हुन गइरहेको छ। र मैले हिजो नै तपाईँहरूलाई भनिसकेको छु, जो जति पनि भोलि आउनुहुँदैछ आफ्नो नाम सहित तपाईँ इन्ट्री गर्नुहोस् है, पस्नुहोस् है। मोबाइल नम्बर दिएर, तपाईँको जीमेल एड्रेस दिएर होइन, तर नाम लेखिकन नै पस्नुहोस् है। जस्तो कि यहाँ हाम्रो इपिसी आरिटार भनेपछि दिन्छ, उहाँ चाहिँ होस्ट हो, उहाँको नाम है हामीले बेन भनेर भन्छौँ, बेन सर। उहाँ चाहिँ त्यतिकै आउनुहुन्छ। अरू हामी जतिजना छौँ नाम सहित आउनु है, पसौँ। र जति पनि पास्टर, एल्डर, गुरुबाहरू हुनुहुन्छ, तपाईँले आफ्नो अगाडि डेजिग्नेसन पनि लगाएर पस्दिनुहोस्। म आफैले पनि डेभिड मात्रै लेखिएको छु, तर मलाई सबैले चिन्दाखेरि मैले डेजिग्नेसन नदिँदा पनि केही फरक पर्दैन। तरै पनि कतिजनालाई फरक पर्छ भनेदेखि म पनि त्यही लगाएर पस्ने छु। र भोलिको दिनमा चाहिँ हाम्रो एकदमै स्पेसियल नाइट हुनेछ है, एकदमै राम्रो साँझ हुनेछ। र कोही पनि ढिला नगरिदिनुहोस्। भोलिको दिन सबैजना आउने कोसिस गर्नुहोस् प्रार्थना सहित। अनि भोलिको लागि चाहिँ आजदेखि नै तपाईँ प्रार्थना गर्नुहोस्, तयारी भएर भोलि के हुने रहेछ त्यो है परमेश्वरबाट पाउने आशिषलाई लिनका लागि चाहिँ एकदमै तयारी भएर प्रार्थना सहित आइदिनुहोस् भन्ने म अनुरोध गर्दै, फेरि पनि भोलिको प्रिचर चाहिँ म अहिले एनाउन्स गर्दिनँ है। त्यसै कारणले गर्दाखेरि भोलि के हुन्छ त्यो पनि एनाउन्स हुँदैन। साइटमा नेटवर्क प्रब्लम भयो। दानियल थापाजी हुनुहुन्छ, यहाँलाई यो समय म दिन चाहन्छु है। यो समय यहाँले लिन सक्नुहुनेछ। हुन्छ, जय मसीह। जय मसीह सबैलाई, प्रेज द लर्ड। अनि आज हाम्रो एकदम माझमा साह्रो राम्रो टिचिङ थियो। अनि आज शिक्षा ल्याउने प्रभुको दासलाई पनि प्रभुले आशिष दिउन्। अनि हाम्रो अनुवाद गर्ने दुईजना हाम्रो प्रभुको छोराहरू एकदमै बडा राम्रो भयो। हामीलाई कुनै प्रकारको बोर एउटा फिल पनि गर्नु दिनु भएन। अनि झन्डै दुईजना हराउँदा त झन्डै हाम्रो डेभिड सर र म त झन्डै पछि गएको नि त। जे होस्
राम्रो भयो, एकदमै राम्रो भयो र एकदम हामीले आज बडा गकिलो शिक्षा हामीले पाउन सक्यौँ र दुईजना प्रभुको विशेष अनुवाद गर्ने प्रभुको दासहरूलाई प्रभुले आशिष दिउन् र हामी आज यहाँनिर यत्रो यहाँनिर कति 73 जना हामी बसेर देश विदेशबाट हामी सुनिरहेको थियौँ। सबैजना आशिषित भएको छ भन्ने म आशा अनि विश्वास म गर्दछु र अब भोलिको कुरा हामी हालेका छौँ र हामी प्रार्थना सहित हामी आउने हो। भोलि के गर्न आँट्नु भएको छ स्पेसलै सम्झेर आउँ, त्यहाँदेखि उपरान्त केही नसम्झ्यौँ र म पनि अचम्मै लागिरहेछ र प्रभुलाई महिमा होस्। र अनि सबैले प्रार्थनामा पनि याद गरिदिनुहोस्। अनि भोलि यहाँको स्पेसल सकेर चाहिँ लगत्तै फेरि अब पेन्सिल्भेनियामा बस्न पर्ने भइराखेको छ आफूलाई र अलिक सर्दी यता चिसो ज्यादा भएकोले गर्दा अलिक मफलर पनि लगाएर बसिरहेको छु। प्रार्थना याद गरिदिनुहोस् ताकि राम्रो होस्। त हुन्छ, म यहाँदेखि बेसी के लगाउन चाहन्न। म फेरि पनि समयलाई म फेरि पनि छोरा बेनलाई म दिन चाहन्छु। यस छोरा। ओके बेन, ओभर टु यु। हुन्छ, थ्याङ्क यू सो मच पास्टर हो। हुन्छ पास्टर डेभिड, केही एनाउन्समेन्ट छैन होला सायद? ओके हुन्छ, थ्याङ्क यू। हुन्छ त हामी सेवकाईको अन्तमा हामी आइसकेका छौँ। जतिजनाले तपाईँहरूले च्याट बक्समा प्रार्थनाको निवेदन पठाइसक्नु भएको छ, धेरै धन्यवाद। र हामी अन्तिम प्रार्थना हामी गर्नेछौँ र अन्तिम प्रार्थनाको लागि हाम्रो बिचमा रेभरेन्ड अल्बर्ट थापाज्यू जोडिसक्नु भएको छ। अन्तिम प्रार्थना उहाँबाट लिकन हामी बेनिडिक्सन पास्टर रोबर्ट बाजा हामी लिकन आजको सेवाकालाई हामी अन्त गर्नेछौँ र भोलि फेरि 7:30 बजी हामी पुनः भेट्नेछौँ। म यो समय रेभरेन्ड अल्बर्टलाई प्रार्थनाको लागि दिन चाहन्छु। हुन्छ, स्वर्गीय सिंहासनमा विराजमान गर्नुहुने परमेश्वर बाबु, धन्यवाद यति बेला प्रभु आज विशेष आजको सेवकाको लागि। अनि प्रभु तपाईँ आजको जुन अनलाइन सेवकाईमा तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुभएको छ, अनलाइनमा जोडेका सम्पूर्ण तपाईँको प्रियजनहरूको साथमा भइकन पिता परमेश्वर आज तपाईँको प्रिय दास जसले वचनको प्रकाश प्रभु आज दिएर हाम्रो बिचमा खडा गराउनु भयो, उहाँबाट पिता परमेश्वर जुन वचन हाम्रो बिचमा छरिएको छ, यो वचनले आज हामी प्रत्येकको जीवनमा प्रभु तपाईँले आशिष गर्नुभएको छ। त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। अनि प्रभु जतिजना पिता परमेश्वर यो जाडोको समयमा पनि प्रभु तपाईँसँग सङ्गति गर्न उहाँहरू प्रभु आज एकजुट भएर प्रभु यो सेवकाईमा यो अनलाइनमा जोडे उहाँहरूको प्रत्येक फ्यामिलीमा तपाईँ जीवित परमेश्वरको आशिषको म घोषणा गर्छु। अनि प्रभु आज वचन बोल्ने दासलाई तपाईँ जीवित परमेश्वरको अनुग्रह अनि कृपा अझै आयुधन र स्वस्थ जीवन तपाईँ दिन्छ बिन्ती गर्छु। उहाँको फ्यामिली अनि उहाँको मिनिस्ट्रीमा आशिष अनि प्रभु आज इन्टरप्रेट गर्ने तपाईँको छोराहरूलाई पनि प्रभु तपाईँको अनुग्रहबाट साँच्चै नै प्रभु आशिष गर्नुभएको छ र उहाँहरूको सबै मिनिस्ट्रीमा र जीवनमा प्रभु हामी आशिष बोल्दछु। लोड प्रभु तपाईँलाई धन्यवाद टक्राउँदै अनि विभिन्न क्षेत्रबाट आजको दिन तपाईँ परमेश्वरबाट प्रभु आज आशिषलाई ग्रहण गर्नलाई उपस्थित भएका सारा परिवारमा पवित्र आत्मा परमेश्वर तपाईँको न्यानो प्रभु पिता परमेश्वर आज अनुग्रह शान्ति आनन्द र कृपाले भरिदिन्छ बिन्ती गर्छु। अनि होस्ट गर्ने छोरालाई प्रभु तपाईँले आशिष गर्नुभएको छ अनि आशिष गरिरहनु बिन्ती गर्दा विशेष भोलिको प्रभु आज एउटा जुन सेवकाई छ प्रभु तपाईँ जान्नुहुन्छ, जुन सेवकाईको प्रभु आज सबै कुरो प्रभु आज सस्पेन्समा राखेको छ अनि यो चाहिँ अति नै स्पेसल भनिकन प्रभु तपाईँको छोरा डेभिड सरले घोषणा गरिसक्नु भएको छ। अनि प्रभु म विश्वास गर्छु पिता परमेश्वर बाबा, अनि यो चाहिँ साँच्चै नै स्पेसल हुनेछ प्रभु भोलिको दिनमा। र प्रभु तपाईँको उपस्थिति परमेश्वर बाबा भोलिको दिन फेरि पनि हामी चाहन्छौँ यसो। अनि त्यस स्पेसल सेवकाईबाट प्रभु हामी तपाईँ जीवित परमेश्वरमा दोबारा आशिषको प्रभु हामी सहभागीदारी बन्न सक्ने बिन्ती गर्दै सबै कुरामा धन्यवाद टक्राउँदै आशीर्वाद माग्छौँ हामीलाई माया गर्ने ख्रिस्ट येशूको पवित्र नाममा, आमेन। बेन मैले च्याट बक्समा लेखिदिएको थिएँ प्राइभेटमा। ओके सायद मैले पढिनँ होला कसो। यस सायद मेरोमा आइपुगेको छैन। ओके हुन्छ, आउनुहोस् र यो अन्तिम बेनिडिक्सन विल मे आई रिक्वेस्ट पास्टर रोय मार्का फर बेनिडिक्सन। Thank you so much. May the grace of our Lord Jesus Christ, the love of our Heavenly Father, and the sweet, unbreakable, eternal fellowship of our Holy Spirit be with all of you, both now and forever and ever more. Amen.
Amen. Amen. God bless you. Jai Masih ki. Jai Masih ki. Thanks, Ben. Thank Jai Masih. Jai Jai Masih. Masih. Thank you, Pastor Roy. God bless you. Pastor Jai Masih. Jai Masih.